Hello students, welcome to Chem Bio Lectures. आज हामी अर्ग्यानिक केमिस्ट्रीमा एरोमेटिक कम्पाउन्ड्स, एन्टी एरोमेटिक कम्पाउन्ड्स, नन एरोमेटिक कम्पाउन्ड्स को कन्सेप्ट र यसबाट चाहिँ हामी सर्टेन ट्रिक पढ्ने छौं जसबाट हामी कुनै पनि MCQs मा एरोमेटिक, एन्टी एरोमेटिक र नन एरोमेटिक कम्पाउन्ड्स फाइन्ड आउट गर्छौं। फर्स्टमा हामी कन्सेप्चुअली जाम, त्यसपछि बीचमा हामीले यसमा केही ट्रिकहरु एड गर्ने छौं। ओके, फर्स्टमा हेरौं एरोमेटिक। सो एरोमेटिक को लागि सर्टेन क्राइटेरियाहरु फर्स्ट अफ अल लेखौं एरोमेटिक कम्पाउन्ड्स। सो एरोमेटिक कम्पाउन्ड्स को लागि सर्टेन क्राइटेरियाहरु चाहिँ फुलफिल हुनुपर्ने हुन्छ। जस्तै फर्स्टमा हुनुपर्छ साइक्लिक, कम्पाउन्ड शुड बी साइक्लिक। ओके, साइक्लिक भनेपछि एउटा रिङ हुनु पर्यो। त्यस्तैगरी सेकेन्डमा compound should be conjugated. Okay, conjugated को मिनिङ अब कुनै पनि कम्पाउन्ड्स मा बोन्डहरु प्रेजेन्स हुन्छ र त्यो बोन्डहरु अल्टरनेटली आउनु पर्यो। फर एक्जाम्पल पाइ बोन्ड छ, त्यसपछि गएर सिग्मा बोन्ड, पाइ बोन्ड, सिग्मा बोन्ड यसरी चाहिँ प्रेजेन्स हुनु पर्यो। त्यसैगरी यदि पाइ बोन्ड छ, पाइ बोन्ड प्रेजेन्स हुन्छ, पाइ बोन्ड पछि अब यहाँनिर सिग्मा बोन्ड, त्यसैगरी अब त्यहाँनिर पोजिटिभ चार्ज आउन सक्छ, त्यसैगरी सिग्मा बोन्ड यसरी पनि प्रेजेन्स हुन सक्छ। ओके, जस कन्जुगेसनमा हुनु पर्यो, कन्जुगेटिभली आउनु पर्यो प्रत्येक बोन्डहरु, कुनै पनि बोन्ड रिपिट हुनु भएन। पाएपछि पाइ, सिग्मापछि सिग्मा भयो भने कन्जुगेसन हुँदैन। सो कन्जुगेटेडको लागि हामी के कुरा बुझ्नु पर्यो त अल्टरनेटली बोन्ड प्रेजेन्स हुनु पर्यो। चाहे त्यो पोजिटिभ त्यहाँनिर चार्ज हुन सक्छ, नेगेटिभ चार्ज हुन सक्छ। देयर मे बी द लोन पेयर अल्सो, हैन, लोन पेयर पनि प्रेजेन्स हुन सक्छ। ओके, अब कन्जुगेसन पछि अर्को हुन्छ प्लानर। प्लानर भन्ने बित्तिकै अब यसको लागि हामी के सम्झिनु पर्यो भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्स, ओके, साइक्लिक छ, कन्जुगेटेड छ, यसको मिनिङ त्यहाँनिर डबल बोन्ड पनि प्रेजेन्स छ र sp2 कुनै कार्बन sp2 हाइब्रिडाइजेसनमा प्रेजेन्स छ भन्ने पनि यो 2D डाइमेन्सन पनि भन्छ। ओके, 2D मा पनि यो प्रेजेन्स हुनु पर्यो। सो यसको लागि हामी धेरै कुरा हेर्दैनौं। प्लानर भन्ने बित्तिकै हामी त्यहाँनिर डबल बोन्ड छ कि छैन, कार्बन मा sp2 प्रेजेन्स छ कि छैन त्यति मात्र हेर्छौं। अब त्यसपछि अर्को फाइनली भेरी इम्पोर्टेन्स, एरोमेटिक हुनको लागि चाहिँ कम्पाउन्ड्सले चाहिँ हक्कल्स रुल, हामीले थाहा छ हक्कल्स रुल भनेको 4n+2 पाइ इलेक्ट्रोन्स। ओके, हक्कल्स रुल फलो गर्नु पर्यो, हक्कल्स रुल। यदि यो चारवटा क्राइटेरिया फलो गरेको छ भने कम्पाउन्ड्स के हुन्छ त एरोमेटिक हुन्छ। जस्तै एउटा मैले यहाँनिर एक्जाम्पल लेखेँ, हामी सबैले एकदम कमनली युज गर्ने अर्ग्यानिक कम्पाउन्ड्समा एरोमेटिक कम्पाउन्ड्स बेन्जिन। ओके, यहाँनिर बेन्जिन छ। यो बेन्जिनलाई हेर्दाखेरि यो बेन्जिनमा अब यो चारवटा क्राइटेरिया फुलफिल कसरी भएको छ यसलाई एक्सप्लेन गरौँ। अब यहाँनिर हेरौँ साइक्लिक, यो कम्पाउन्ड के छ, साइक्लिक छ, यस, एउटा साइकलमा छ। त्यसपछि कन्जुगेसन हेरौँ, कन्जुगेसन भनेको अल्टरनेट बोन्ड प्रेजेन्स हुनु पर्यो। जस्तै हामीलाई थाहा छ यो डबल बोन्ड भनेपछि यहाँनिर पाइ बोन्ड प्रेजेन्स छ, यो पाइ बोन्ड भयो, यस। त्यसपछि गएर यो सिग्मा बोन्ड, यहाँनिर पाइ बोन्ड छ, यहाँ सिग्मा बोन्ड, पाइ बोन्ड छ, यहाँनिर सिग्मा बोन्ड। सो कन्जुगेसन पनि प्रेजेन्स छ, यसमा के छ, कन्जुगेसन पनि प्रेजेन्स छ। त्यस्तै गरेर प्लानर कार्बन sp2 हाइब्रिडाइजेसन छ, यहाँनिर कार्बन के छ, sp2 हाइब्रिडाइजेसन छ। सो यो पनि के भयो त प्लानर पनि भयो। अब फाइनल्ली हेरौँ हक्कल्स रुल फलो गर्छ कि गर्दैन। हक्कल्स रुल फलो गर्नको लागि चाहिँ 4n+2 पाइ इलेक्ट्रोन्स हुनु पर्यो र यो n को भ्यालु n मे बी 0 बाट स्टार्ट हुन्छ। हक्कल्स रुलमा n को भ्यालु 0 बाट स्टार्ट हुन्छ, 0 1 2 3 यसरी चाहिँ 4 डट। यस, अब यहाँनिर टोटल इलेक्ट्रोन्स चाहिँ यो 0 1 2 3 अनुसार चाहिँ पाइ इलेक्ट्रोन्स प्रेजेन्स हुनु पर्यो। यहाँनिर हेरौँ है त, यहाँनिर टोटल पाइ इलेक्ट्रोन्स कतिवटा छ, 1 2, यस, पाइ बोन्ड छ भने चाहिँ पाइ इलेक्ट्रोन भयो। यहाँनिर एउटा पाइ बोन्डमा दुईवटा इलेक्ट्रोन्स हुन्छ, एउटा बोन्डमा दुईवटा इलेक्ट्रोन हुन्छ। पाइ बोन्ड छ भने एउटा पाइ बोन्ड छ भने दुईवटा इलेक्ट्रोन हुने भयो, यस। सो यहाँनिर 1 2 3 4 5 6 पाइ इलेक्ट्रोन छ। यो 6 पाइ इलेक्ट्रोन्स 4n+2 पाइमा प्रेजेन्स छ कि छैन अथवा हुन्छ कि हुँदैन एप्लिकेबल। सो n को भ्यालु
हामी 1 राख्यौँ भने यानको भ्यालु फर्स्टमा हामी 0 राखेर हेरौँ यानको भ्यालु 0 राखौँ यानको भ्यालु 0 राख्दाखेरि 4 * 0 + 2 पाई इलेक्ट्रोन्स 2 पाई इलेक्ट्रोन्स यो भनेको हामीसँग आउँछ 2 पाई इलेक्ट्रोन्स यदि कुनै पनि कम्पाउन्ड्समा दुईवटा पाई इलेक्ट्रोन छ र माथिको साइक्लिक कन्जुगेटेड प्लानर छ भने त्यो पनि एरोमेटिक हुन्छ ओके त्यसपछि गएर n = 1 राखेर हेरौँ n = 1 राख्दाखेरि हामीले यहाँनिर 4 * 1 4 + 2 6 पाई इलेक्ट्रोन्स कतिवटा इलेक्ट्रोन 6 पाई इलेक्ट्रोन्स यदि n = 2 छ भने 10 पाई इलेक्ट्रोन्स ओके त्यस्तै गरी n = 3 छ भने 14 पाई इलेक्ट्रोन्स ओके डिफरेन्स हामी हेरौँ स्टार्टिङ 2 बाट हुँदा रहेछ 2 पाई इलेक्ट्रोन्स बाट हुँदा रहेछ त्यसपछि गएर 4 को डिफरेन्स हुँदा रहेछ 2 + 4 6 6 + 4 10 10 + 4 14 यसरी चाहिँ हुँदै जाँदा रहेछ सो हामीले याद गर्न सक्छौं 2 6 10 14 यतिवटा पाई इलेक्ट्रोन्स हुनु पर्यो हक्कल्स रुल फलो गर्नको लागि अब बेन्जिनमा कतिवटा पाई इलेक्ट्रोन्स छ त 6 वटा पाई इलेक्ट्रोन छ 1 2 3 4 5 6 6 वटा पाई इलेक्ट्रोन छ सो यो के भयो त हक्कल्स रुल फलो गर्यो सो बेन्जिन के भयो त एरोमेटिक कम्पाउन्ड्स भयो सो एरोमेटिक कम्पाउन्ड्स को लागि यिनीहरु क्राइटेरिया फुलफिल गर्नु पर्यो हामी धेरै एक्जाम्पलहरु हेर्ने छौं अब अर्को कन्सेप्ट हेरौं अर्को कन्सेप्ट छ हामीसँग नन एरोमेटिक ओके नन एरोमेटिक भन्दा अगाडि हामी के हेरौं त एन्टी एरोमेटिक सेकेन्डमा एन्टी एरोमेटिक ओके एन्टी एरोमेटिक हुनको लागि यसको लागि पनि चारवटा क्राइटेरिया छ फर्स्ट क्राइटेरिया एरोमेटिक जस्तै यो के हुनु पर्यो साइक्लिक कम्पाउन्ड हुनु पर्यो सेकेन्ड क्राइटेरिया यसमा पनि कन्जुगेसन हुनु पर्यो कन्जुगेटेड सिस्टम हुनु पर्यो ओके कन्जुगेटेड सिस्टम भनेको अल्टरनेट बोन्ड प्रेजेन्स हुनु पर्यो अथवा चार्ज पाई बोन्ड सँगसँगै अल्टरनेट सिग्मा बोन्ड पोजिटिभ चार्ज नेगेटिभ चार्ज लोन पेयर है त्यो प्रेजेन्स हुनु पर्यो त्यस्तै गरेर अर्को प्लानर पनि हुनु पर्यो ओके तीनवटा क्राइटेरिया सेम रहेछ एरोमेटिक र एन्टी एरोमेटिक अब फाइनल्ली एन्टी एरोमेटिकमा 4n + 2 पाई इलेक्ट्रोन्स हुँदैन यसमा हुन्छ 4n पाई इलेक्ट्रोन्स + 2 इलेक्ट्रोन्स हुँदैन ओके डिफरेन्स छ यहाँनिर हक्कल्स रुल फलो गर्नु पर्यो र यहाँनिर 4n पाई इलेक्ट्रोन्स हुनु पर्यो अब 4n पाई इलेक्ट्रोन्स भनेपछि हामीले यहाँनिर n को भ्यालु चाहिँ n को भ्यालु 0 राख्दैनौं ओके एन्टी एरोमेटिकमा n को भ्यालु 1 बाट स्टार्ट हुन्छ 1 2 3 4 डट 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 यस सो डिफरेन्स छ यहाँनिर 0 छ हो यहाँनिर 1 छ यहाँनिर 4n + 2 पाई इलेक्ट्रोन छ यहाँनिर 4n पाई इलेक्ट्रोन छ सो अब यहाँनिर हेरौं n को भ्यालु 1 राख्दाखेरि ओके n को भ्यालु 1 राख्दाखेरि हामीले कतिवटा पाई इलेक्ट्रोन्स भेटाउँछौं 4 * 1 भनेको 4 पाई इलेक्ट्रोन्स त्यसपछि गएर n को भ्यालु 2 राख्दाखेरि कति हुन्छ 4 2 जा 8 पाई इलेक्ट्रोन्स त्यस्तै गरेर n को भ्यालु 3 राख्दाखेरि 12 पाई इलेक्ट्रोन्स 12 पाई इलेक्ट्रोन्स ओके दिस वन इज 12 एन्ड n = 4 राख्दाखेरि 16 पाई इलेक्ट्रोन्स सो काउन्ट गर्दा याद गर्नु पर्यो 2 6 10 14 इलेक्ट्रोन छ भने पाई इलेक्ट्रोन्स है ओके पाई इलेक्ट्रोन छ भने चाहिँ एरोमेटिक हुने भयो हक्कल्स रुल फलो गर्ने भयो यदि पाई इलेक्ट्रोन चाहिँ 4 बाट स्टार्ट छ अब यहाँनिर डिफरेन्स 4 कै छ ओके डिफरेन्स 4 कै छ 4 8 12 16 हैन 4 को मल्टिपलमा छ ओके 4 2 जा 8 हैन 4 3 जा 12 4 4 जा 16 ओके यस्तो छ भने चाहिँ यसले के गर्छ त एन्टी एरोमेटिक फलो गर्छ सो हामीले तीनवटै सेम हेर्यौं तीनवटै कन्डिसन सेम हेर्यौं एन्टी एरोमेटिक र एरोमेटिकलाई डिफरेन्स भनेको 4n पाई र 4n + 2 पाई इलेक्ट्रोन्स जस्तै एउटा एक्जाम्पल हेर्दाखेरि हामी अलिकति क्लियर हुन सक्छौं जस्तै मैले एउटा कम्पाउन्ड्स लेखे कम्पाउन्ड्स बनाए यहाँनिर यस्तै एउटा कम्पाउन्ड्स बनाए र यसमा मैले नेगेटिभ चार्ज राख्ने ओके यसमा मैले नेगेटिभ चार्ज राख्ने यो कम्पाउन्ड्सलाई स्टडी गरौँ यो कम्पाउन्ड्समा फर्स्टमा हामी हेर्नु पर्यो साइक्लिक छ कि छैन यो कम्पाउन्ड साइक्लिक छ कि छैन यो कम्पाउन्ड साइक्लिक छ सी मात्र लेखेँ मैले साइक्लिकलाई सी लेखेँ
त्यसपछि कन्जुगेसन हेर्नु पर्यो। कन्जुगेसन भनेको अल्टरनेट बोन्ड भिर्जिन्छ कि छैन। यहाँनिर के छ, यो पाई बोन्ड हो, दिस वान इज अ पाई बोन्ड एस। अब यहाँनिर के छ, यो सिंगल बोन्ड छ, यसको मिनिङ सिग्मा बोन्ड भयो। र यहाँनिर माइनस चार्ज छ, यो माइनस चार्जले यहाँनिर दुईवटा इलेक्ट्रोन छ भन्ने कुरा इन्डिकेट गर्छ है, दुईवटा इलेक्ट्रोन छ भन्ने कुरा इन्डिकेट गर्छ। सो यहाँ पाई सिग्मा नेगेटिभ सिग्मा पाई, सो अल्टरनेट छ, कुनै पनि दोहोरेको छैन, यसको मिनिङ कन्जुगेसन पनि छ। ओके, अनि एउटा डबल बोन्ड छ, यो यहाँनिर कार्बन sp2 हाइब्रिडाइजेसन छ, सो यो के भयो त प्लानर पनि छ। र अर्को अब लास्ट, अब यहाँनिर तीनवटै कन्डिसन फुलफिल गरिसकेपछि यो एरोमेटिक र एन्टी एरोमेटिकमा एउटा चाहिँ कन्फर्म हो। ओके, साइक्लिक कन्जुगेटेड प्लानर तीनवटै कन्डिसन फुलफिल गरिसकेको छ, त्यही भएर यो एन्टी एरोमेटिक र एरोमेटिकमा एउटा हो। अब फाइनली केले डिटरमाइन गरिदिन्छ भन्दाखेरि फोएन पाई इलेक्ट्रोन्स, फोएन + 2 पाई इलेक्ट्रोन्स, हकल्स रुल फलो छ कि छैन। ओके, काउन्ट गरौँ पाई इलेक्ट्रोन्स, यहाँनिर कतिवटा इलेक्ट्रोन छ 1 2, यहाँ कतिवटा इलेक्ट्रोन छ, दुईवटा पाई इलेक्ट्रोन छ, र यहाँनिर पनि इलेक्ट्रोन छ, यो पनि पाई इलेक्ट्रोन्समा गनिन्छ। सो 1 2 3 4, यो लोन पेयर पनि गर्ने, पाई इलेक्ट्रोन्समा लोन पेयर पनि गरिन्छ 1 2 3 4, 4 पाई इलेक्ट्रोन्स। अब 4 पाई इलेक्ट्रोन्स केमा पर्यो, हकल्स रुलमा पर्यो कि अथवा यताबाट एन्टी एरोमेटिकमा पर्यो भन्दाखेरि यहाँनिर पर्यो। सो 4 8 12 16 यसमा पर्यो, भनेपछि यो के भयो त एन्टी एरोमेटिक कम्पाउन्ड्स। पाई इलेक्ट्रोन्स कतिवटा 4 पाई इलेक्ट्रोन्स, सो इट इज अ एन्टी एरोमेटिक, दिस इज एन्टी एरोमेटिक कम्पाउन्ड्स। यदि कम्पाउन्ड्सले एरोमेटिक र एन्टी एरोमेटिक दुईवटै फुलफिल गराएको छैन भने त्यसलाई हामी के भन्छौँ त नन एरोमेटिक। नन एरोमेटिक भनेको कम्पाउन्ड्स विच नाइदर एरोमेटिक नर एन्टी एरोमेटिक, दोज कम्पाउन्ड्स आर कल्ड नन एरोमेटिक। त्यसको लागि पनि एउटा एक्जाम्पल हेरिहालौँ। यहाँनिर मैले नन एरोमेटिक कम्पाउन्ड्स, ओके, नन एरोमेटिक कम्पाउन्ड्समा जस्तै मैले एउटा एक्जाम्पल लेखेँ, भेरी सिम्पल एक्जाम्पल राख्छु। ओके, यहाँनिर बोन्ड राख्दिएँ, ठिक छ। साइक्लिक छ कम्पाउन्ड, ओके साइक्लिक छ। त्यसपछि कन्जुगेसन, यो पाई बोन्ड छ, सिग्मा बोन्ड छ यहाँनिर, फेरि यहाँनिर के आयो त सिग्मा बोन्ड, यो सिग्मा बोन्ड यहाँनिर पाई बोन्ड। सो कन्जुगेसन छ त छैन, पाई पछि सिग्मा आयो, सिग्मा पछि फेरि सिग्मा आयो, कन्जुगेसन छ छैन, नो कन्जुगेसन। अब कन्जुगेसन नहुने बित्तिकै यो एकैचोटि कहाँ पुग्छ त नन एरोमेटिक कम्पाउन्ड्स, दिस इज अ नन एरोमेटिक कम्पाउन्ड्स। यसरी हामी एरोमेटिक कम्पाउन्ड्स, एन्टी एरोमेटिक र नन एरोमेटिक कम्पाउन्ड्सलाई कन्सेप्चुअली फर्स्टमा यसरी बुझ्छौँ। र यसलाई हामी यसको सर्ट भेरी स्मल ट्रिक छ जसबाट चाहिँ हामी क्लियर हुन्छौँ कि एरोमेटिक एन्टी एरोमेटिक र नन एरोमेटिक कसरी छुट्याउने भनेर। अब यसमा हामीले जति धेरै प्र्याक्टिस गर्दै जान्छौँ, यो कन्सेप्चुअली प्र्याक्टिस गर्दै जाँदाखेरि पनि हामीले चाँडै नै पत्ता लगाउन सक्छौँ। सो अरू एक्जाम्पल्सहरू हेरौँ है त। ओके, यहाँनिर हामीसँग एक्जाम्पल छ। ओके, फर्स्टमा छ हामीसँग 1 मा हेरौँ। फर्स्टमा हामी हेरौँ कन्जुगेसन छ कि छैन, साइक्लिक छ कि छैन। फाइनल्ली हामी हेर्ने भनेको फोएन + 2 पाई इलेक्ट्रोन्स र फोएन पाई इलेक्ट्रोन्स। ओके, फर्स्ट वानलाई हेरौँ है त। फर्स्ट वानमा हेर्दाखेरि हामीले साइक्लिक छ। ओके, मैले लेखेँ साइक्लिकलाई सी लेखेँ। फर्स्टमा मैले साइक्लिक हेरेँ, साइक्लिक कम्पाउन्ड छ, सबै साइक्लिक कम्पाउन्ड्सहरू नै छ यहाँनिर। सो साइक्लिक छ। त्यसपछि गएर हेरौँ कन्जुगेसन छ कि छैन। यो पाई बोन्ड, यस दिस वान इज अ पाई बोन्ड, यो पाई बोन्ड भयो। यहाँनिर के छ, यो सिंगल बोन्ड छ, सिग्मा बोन्ड पोजिटिभ सिग्मा पाई बोन्ड सिग्मा, मैले यहाँ लेखेँ ल, पाई बोन्ड सिग्मा पोजिटिभ एन्ड हियर सिग्मा। भनेपछि यहाँनिर कन्जुगेसन छ, हेर पाई पछि सिग्मा छ, सिग्मा पछि पोजिटिभ छ, पोजिटिभ पछि सिग्मा, यसरी चाहिँ कन्जुगेसन छ। सो कन्जुगेसन नि छ, डबल बोन्ड छ भनेको मिनिङ प्लानर पनि छ। अब पाई इलेक्ट्रोन्स कतिवटा छ, यो प्लस भनेको इलेक्ट्रोन डिफिसियन्ट हो, त्यही भएर यहाँनिर हामी प्लस भनेपछि इलेक्ट्रोन डिफिसियन्ट, यसमा इलेक्ट्रोन छैन। सो पाई इलेक्ट्रोन्स भनेको यहाँ कतिवटा इलेक्ट्रोन छ त, दुईवटा इलेक्ट्रोन्स। सो दुईवटा इलेक्ट्रोन छ,
दुईवटा के छ पाई इलेक्ट्रोन छ। दुईवटा पाई इलेक्ट्रोन्स कहाँ पर्छ त भन्दाखेरि एरोमेटिकमा पर्छ। 2 6 10 यस दैट इज इन एरोमेटिक। इफ n इक्वल्स टू 1 राख्यो भने 2 पाई इलेक्ट्रोन्स आउँछ। सो दिस कम्पाउन्ड इज अ एरोमेटिक कम्पाउन्ड्स। यो के भयो त एरोमेटिक कम्पाउन्ड्स भयो। अब अर्को हेरौँ सेकेन्डमा हेरौँ। सेकेन्डमा के छ सेकेन्डमा यहाँनिर नेगेटिभ चार्ज छ। अब यहाँनिर मैले यसलाई पाई बोन्ड लेखेँ यो सिग्मा बोन्ड नेगेटिभ चार्ज सिग्मा बोन्ड सो अल्टरनेट छ सो साइक्लिक पनि भयो कन्जुगेसन पनि भयो प्लानर पनि भयो डबल बोन्ड छ यहाँनिर। सो अब पाई बोन्ड हेरौँ पाई बोन्ड कतिवटा छ पाई बोन्ड हेरौँ 1 2 मैले भने माइनसमा दुईवटा इलेक्ट्रोन्स हुन्छ पाई इलेक्ट्रोन्स 1 2 3 4 सो 4 पाई इलेक्ट्रोन्स। 4 पाई इलेक्ट्रोन्स कहाँ पर्छ भन्दाखेरि 4 पाई इलेक्ट्रोन्स पर्छ एन्टी एरोमेटिकमा। 4 पाई इलेक्ट्रोन्स कहाँ पर्छ त एन्टी एरोमेटिकमा पर्छ। 4 पाई इलेक्ट्रोन्स एन्टी एरोमेटिकमा पर्छ हामीलाई थाहा छ है। ओके सो यो के भयो त एन्टी एरोमेटिक कम्पाउन्ड्स दिस एन्टी एरोमेटिक कम्पाउन्ड्स। अब 3 मा हेरौँ 3 मा यो अगाडि पनि गरेको यहाँनिर पाई बोन्ड छ। ओके यो साइक्लिक कम्पाउन्ड्स भइहाल्यो। कन्जुगेसन हेर्दाखेरि यहाँ सिग्मा सिग्मा छ चार्ज छैन सो नो कन्जुगेसन नहुने बित्तिकै दिस इज एरोमेटिक पनि भएन एन्टी एरोमेटिक पनि भएन यो के भयो त नन एरोमेटिक भयो। दिस इज नन एरोमेटिक कम्पाउन्ड्स। 4 मा हेरौँ यहाँनिर के छ डबल बोन्ड छ भनेपछि यो पाई भयो साइक्लिक छ कम्पाउन्ड्स यो पाई बोन्ड भयो यस यो के भयो यहाँनिर पाई बोन्ड छ यहाँनिर यो सिग्मा बोन्ड भयो पोजिटिभ भयो यो सिग्मा बोन्ड भयो यो सिग्मा बोन्ड भयो। अब प्र्याक्टिस गर्दै गइसकेपछि यहाँ सिग्मा सिग्मा एकदम कन्जुगेसन देखिरहेको छैन सो यहाँ कन्जुगेसनको एब्सेन्स अफ कन्जुगेसन सो यसलाई मैले लेखेँ नन एरोमेटिक अरू पछाडि जानै परेन प्लानरतिर जानै परेन 4 n पाई इलेक्ट्रोन्सतिर हेर्नै परेन। सो यसमा हामी डाइरेक्ट कन्जुगेसन नहुने बित्तिकै यसले एन्टी एरोमेटिक र एरोमेटिक फलो गर्दैन द्याट इज अ नन एरोमेटिक। त्यस्तै गरी 5 मा हेरौँ 5 मा साइक्लिक छ कम्पाउन्ड साइक्लिक छ। त्यसपछि गएर कन्जुगेसन हेरौँ पाई बोन्ड सिग्मा बोन्ड पाई बोन्ड सिग्मा बोन्ड पाई बोन्ड सिग्मा बोन्ड। अब यतापट्टि हेरौँ सिग्मा बोन्ड यस सिग्मा बोन्ड पाई बोन्ड अल्टरनेट छ कि छैन। ओके यहाँनिर सिग्मा बोन्ड पाई बोन्ड सिग्मा बोन्ड पाई बोन्ड सिग्मा बोन्ड भनेपछि यहाँनिर के छ अल्टरनेट छ। अल्टरनेट भइसकेपछि के भयो कन्जुगेसन प्रेजेन्स भयो डबल बोन्ड छ प्लानर भइहाल्यो। अब यहाँनिर टोटल पाई इलेक्ट्रोन्स काउन्ट गरौँ डबल बोन्ड एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डबल बोन्ड छ। पाँचवटा डबल बोन्ड र अरू कुनै पनि इलेक्ट्रोन पेयर प्रेजेन्स छैन। यसको मिनिङ पाँचवटा डबल बोन्ड भन्नुको मिनिङ 10 वटा पाई इलेक्ट्रोन्स 10 पाई इलेक्ट्रोन्स र एरोमेटिकमा हामीसँग 2 6 10 यसरी हामीसँग छ। सो 10 पाई इलेक्ट्रोन्स भनेपछि यो एरोमेटिकमा पर्यो। सो दिस वान इज अ एरोमेटिक कम्पाउन्ड्स। ओके 6 मा हेरौँ 6 मा पहिला साइक्लिक छ कम्पाउन्ड्स। ओके साइक्लिक छ साइकलमा छ। ओके यहाँनिर के छ डबल बोन्ड छ यसबाट हेरौँ पाई बोन्ड भयो यहाँ के भयो सिग्मा बोन्ड भयो यो के भयो पोजिटिभ भयो। ओके यहाँनिर सिग्मा छ सिग्मा सिग्माको बिचमा पोजिटिभ आयो यहाँनिर पाई बोन्ड छ यहाँनिर के छ सिग्मा बोन्ड छ फेरि सिग्मा पछि सिग्मा आयो साइक्लिक त छ तर कन्जुगेसन भएन किनकि सिग्मा पछि सिग्मा आइरहेछ कन्जुगेसन छैन। सो यो कम्पाउन्ड्स के भयो त नन एरोमेटिक 7 नम्बरमा हेरौँ पाई बोन्ड यो साइक्लिक कम्पाउन्ड छँदैछ पाई बोन्ड भयो सिग्मा बोन्ड इलेक्ट्रोन यहाँनिर इलेक्ट्रोनमा नेगेटिभ चार्ज छ भनेपछि इलेक्ट्रोन छ यहाँ सिग्मा बोन्ड इलेक्ट्रोन छ फेरि यहाँनिर। ओके त्यसपछि गएर यहाँनिर के छ त सिग्मा बोन्ड लगातार आइरहेछ नि यहाँनिर चार्जको कारणले गर्दाखेरि कन्जुगेसन प्रेजेन्स भयो प्लानर भयो। अब यो एन्टी एरोमेटिक र एरोमेटिकमा एउटा स्योर भयो अब कुन हुन्छ भनेर हेर्दाखेरि ओके यसमा हेरौँ पाई इलेक्ट्रोन्स काउन्ट गरौँ 1 2 3 4 5 6 पाई इलेक्ट्रोन्स। ओके यसको म अझ सर्ट ट्रिक पनि अहिले लास्टमा दिनेछु
कसरी चाहिँ हामी डाइरेक्ट 6 पाई इलेक्ट्रोन्स भयो भने एरोमेटिक कि एन्टी एरोमेटिक फाइनल गर्ने तरिका म लास्टमा दिनेछु। ओके 6 पाई इलेक्ट्रोन छ, यसको मिनिङ यो के भयो त एरोमेटिक भयो। 8 मा हेरौँ। 8 मा हामीसँग OH बेन्जिनमा OH छ जसलाई हामी फेनोल पनि भन्छौँ। साइक्लिक छ कम्पाउन्ड्स र कन्जुगेसन पनि छ, अल्टरनेट डबल बोन्ड, पाई बोन्ड, सिग्मा बोन्ड, पाई बोन्ड, सिग्मा बोन्ड, पाई बोन्ड, सिग्मा बोन्ड, प्लानर पनि छ र यसमा टोटल 6 पाई इलेक्ट्रोन्स छ, 6 पाई इलेक्ट्रोन्स। अनि एउटा कुरा के भन्दा जस्तै अक्सिजनसँग यहाँनिर लोन पेयर छ, यो बेन्जिन रिङभन्दा बाहिरकोलाई हामीले हेर्नु हुँदैन। सो बेन्जिन अथवा कुनै पनि रिङभन्दा बाहिरकोलाई हामीले चाहिँ इलेक्ट्रोन काउन्ट गर्नु हुँदैन। यदि यो अक्सिजन यहीँभित्र थियो भने काउन्ट गरिन्थ्यो, तर यो बाहिर भएको कारणले गर्दाखेरि काउन्ट गरिन्न, त्यो कुरा पनि हामीले याद गर्नु पर्यो। सो 6 पाई इलेक्ट्रोन्स, इट इज अ एरोमेटिक कम्पाउन्ड्स। 9 मा अब यहाँनिर साइक्लिक कम्पाउन्ड छ, यो पाई बोन्ड भयो, सिग्मा सिग्मा आइसकेको छ, सिग्मा पछि सिग्मा आइसकेको छ भनेपछि यो के भयो त कन्जुगेसन छैन, नो कन्जुगेसन, नो कन्जुगेसन, कन्जुगेसन नहुने बित्तिकै के भयो त नो कन्जुगेसन, कन्जुगेसन नहुने बित्तिकै दिस इज अ नन एरोमेटिक कम्पाउन्ड्स, नन एरोमेटिक, दिस इज अ नन एरोमेटिक। 10 11 हेरौँ त ल। 10 11 मा के छ, साइक्लिक कम्पाउन्ड सबै साइक्लिक छ। यो पाई बोन्ड भयो, सिग्मा बोन्ड भयो, पाई बोन्ड भयो, सिग्मा बोन्ड भयो, कन्जुगेसन छ, यस, प्लानर छ, डबल बोन्ड छ। अब टोटल पाई इलेक्ट्रोन्स कतिवटा 1 2 3 4, पाई इलेक्ट्रोन्स 1 2 3 4, पाई इलेक्ट्रोन्स कतिवटा छ 4 पाई इलेक्ट्रोन्स। 4 पाई इलेक्ट्रोन्स कहाँ पर्छ, नन एरोमेटिकमा, कहाँ पर्छ, नन एरोमेटिक, सरी नट नन एरोमेटिक, इट इज अन एन्टी एरोमेटिक, एन्टी एरोमेटिक। 4 8 12 16 है, त्यति मात्र याद गरी पुग्छ। त्यस्तै गरी 11 मा जाउँ। 11 मा यो पाई बोन्ड छ, यहाँनिर सिग्मा बोन्ड आयो, नेगेटिभ आयो, सिग्मा बोन्ड आयो, पाई बोन्ड आयो, सिग्मा हो, कन्जुगेसन छ, साइक्लिक छ, कन्जुगेसन छ, प्लानर छ। अब इलेक्ट्रोन लोन पाई इलेक्ट्रोन्स काउन्ट गरौँ, 1 2 3 4 5 6, 6वटा पाई इलेक्ट्रोन्स, 6वटा पाई इलेक्ट्रोन्स कहाँ पर्यो त एरोमेटिकमा, कहाँ पर्यो एरोमेटिक कम्पाउन्ड्स। 12 मा हेरौँ। पाई बोन्ड साइक्लिक छ, पाई बोन्ड, सिग्मा बोन्ड, पोजिटिभ सिग्मा, पोजिटिभ सिग्मा, कन्जुगेसन छ, प्लानर छ। अब इलेक्ट्रोन काउन्ट गरौँ, 1 2 2 पाई इलेक्ट्रोन्स, 2 पाई इलेक्ट्रोन्स भनेपछि एरोमेटिक, एरोमेटिक। 13 मा हेरौँ। 13 मा यहाँनिर के छ हामीसँग, पाई बोन्ड छ, सिग्मा सिग्मा सिग्मा, सो कन्जुगेसन छैन, साइक्लिक छ, नो कन्जुगेसन, नो कन्जुगेसन, कन्जुगेसन नभएपछि के भयो त्यो कम्पाउन्ड्स, नन एरोमेटिक, नन एरोमेटिक। ओके, अब स्टेबिलिटी हेरौँ र त्यसपछि फेरि एक्जाम्पल हेरौँला। अब स्टेबिलिटीको लागि एरोमेटिक कम्पाउन्ड्सले एरोमेटिक कम्पाउन्ड्समा हामीले भन्यौँ 2 पाई इलेक्ट्रोन्स, 2 पछि 6 पाई इलेक्ट्रोन्स, 10 पाई इलेक्ट्रोन्स, 14 पाई इलेक्ट्रोन्स, यसले चाहिँ हक्कल्स रुल फलो गर्छ। ओके, र यिनीहरू के हुन्छ, रिजोनेन्स दिने भएर एरोमेटिक कम्पाउन्ड्स के हुन्छ, स्टेबल हुन्छ। रिजोनेन्स हुने भएको कारणले गर्दाखेरि एरोमेटिक कम्पाउन्ड्स के हुन्छ, स्टेबल हुन्छ। त्यसपछि गएर एन्टी एरोमेटिक कम्पाउन्ड्स, एन्टी एरोमेटिकमा हामीले भन्यौँ यसमा पाई इलेक्ट्रोन्स, 4 पाई इलेक्ट्रोन्स, 8 पाई इलेक्ट्रोन्स, 12 पाई इलेक्ट्रोन्स, यसरी चाहिँ 4 4 को डिफरेन्समा आउँदै जान्छ, 16 पाई इलेक्ट्रोन्स, र यो चाहिँ के हुन्छ, अनस्टेबल हुन्छ, नो रिजोनेन्स, यसमा रिजोनेन्स हुँदैन। त्यसपछि गएर नन एरोमेटिक कम्पाउन्ड्समा चाहिँ यो दुईवटै क्राइटेरिया फुलफिल नगर्ने, तर नन एरोमेटिक कम्पाउन्ड चाहिँ त्यति स्टेबल पनि हुन्न, अनस्टेबल पनि हुन्न, यो ठिकै हुन्छ भन्नुको मिनिङ यो बिट्विन द एरोमेटिक एन्ड नन एरोमेटिकको बिचमा बस्छ स्टेबिलिटीको। सो स्टेबिलिटी हेर्दाखेरि
स्टेबिलिटीमा एरोमेटिक सबभन्दा धेरै स्टेबल हुन्छ, मोर स्टेबल। त्यसपछि नन एरोमेटिक त्यसपछि गएर एन्टी एरोमेटिक। अब हामीलाई कुनै पनि मोलिक्युल्स थियो, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्स थियो हैन, अर्ग्यानिक कम्पाउन्ड्समा एरोमेटिक, एन्टी एरोमेटिक, नन एरोमेटिक कम्पाउन्ड्स छ भने त्यहाँनिर व्हिच अफ द फलोइङ इज मोर स्टेबल भन्यो भने जुन चाहिँ एरोमेटिक छ त्यो मोर स्टेबल, त्यसमा चाहिँ हामीले क्लिक राइट गर्नु पर्यो। यदि व्हिच वान इज लेस स्टेबल भन्यो भने एन्टी एरोमेटिक जुन छ फर्स्टमा त्यो फाइन्ड आउट गर्नु पर्यो र त्यसलाई हामी टिक लगाउनु पर्यो। ओके, यसरी हामी भन्न सक्छौँ। अब अलिकति हेटेरो एलिमेन्ट्सहरुमा हेटेरो एरोमेटिक एलिमेन्ट्सहरु हेरौँ, एक दुईवटा एक्जाम्पल्स। ओके, जस्तै हामीसँग पाइरिडिन छ, यसमा अलिअलि योभन्दा अगाडिको भन्दा अलिकति कम्प्लेक्स यहाँनिर आउँछ, थोरै कम्प्लेक्स। ओके, हामीसँग यहाँनिर पाइरिडिन छ, नाइट्रोजनमा लोन पेयर प्रेजेन्स हुन्छ र पाइरिडिनमा यहाँनिर हामीसँग यहाँ बोन्ड राखौँ। ओके, यहाँ अल्टरनेट यहाँनिर यसरी बोन्ड राखौँ, यसलाई भन्छ हामी पाइरिडिन। दिस इज पाइरिडिन। र यो पाइरिडिनमा फर्स्टमा हेरौँ कम्पाउन्ड साइक्लिक छ, कम्पाउन्ड साइक्लिक छ कि छैन? कम्पाउन्ड इज साइक्लिक, यस साइक्लिक छ, रिङमा छ। त्यसपछि गएर अगाडि जति पनि हामीले रिङहरू हेऱ्यौँ, साइक्लिक कम्पाउन्ड्स हेऱ्यौँ, सबै कार्बन थियो, तर यहाँनिर नाइट्रोजन आएको छ, त्यही भएर यसलाई हेटेरो कम्पाउन्ड्स पनि भन्छ। र यो एरोमेटिक हो कि होइन पहिला हामी यसलाई फाइन्ड आउट गर्दैछौँ। कार्बन के अरे साइक्लिक छँदैछ, कन्जुगेसन हेर्नु पऱ्यो। कन्जुगेसन हेर्दाखेरि यहाँनिर पाइ बोन्ड छ, सिग्मा बोन्ड छ, पाइ बोन्ड छ। ओके, यहाँनिर लोन पेयर छ, यहाँ सिग्मा बोन्ड छ, यहाँनिर पाइ बोन्ड छ, यहाँनिर सिग्मा बोन्ड। कन्जुगेसन छ हो, अल्टरनेट छ, सो कन्जुगेसन पनि छ। डबल बोन्ड छ कार्बनमा, प्लानर पनि भयो। र अब पाइ इलेक्ट्रोन्स काउन्ट गर्नु पऱ्यो। पाइ इलेक्ट्रोन्स काउन्ट गरौँ, 1 2 3 4 5 6। ओके, 1 2 3 4 5 6, यहाँनिर 7 8, 8वटा पाइ इलेक्ट्रोन्स छ। ओके, 8वटा पाइ इलेक्ट्रोन्समा यो जुन पाइ इलेक्ट्रोन्स छ नि, यो पाइ इलेक्ट्रोन्स चाहिँ यहाँनिर पार्टिसिपेट हुँदैन, यो कन्जुगेसनमा पार्टिसिपेट हुँदैन हो। यहाँनिर अलिकति कन्फ्युज हुनसक्छ। सो कन्जुगेसनमा किन पार्टिसिपेट हुँदैन भन्दाखेरि यहाँनिर पाइ बोन्ड छ। जस्तै कन्जुगेसन गर्नु पऱ्यो भने यो पाइ इलेक्ट्रोन्स कहाँ आउन सक्छ, यहाँनिर आउन सक्छ, र यहाँनिर यो पाइ इलेक्ट्रोन्स यता जान सक्छ। सो यहाँनिर कन्जुगेसन हुँदाखेरि यो पाइ इलेक्ट्रोन्स प्रेजेन्स हुँदैन, त्यो कारणले गर्दाखेरि हामीले यो पाइ इलेक्ट्रोन्सलाई काउन्ट गर्नु भएन। सो 1 2 3 4 5 6 पाइ इलेक्ट्रोन्स मात्र हुने भयो। यदि कन्जुगेसनमा, यदि रिजोनेन्समा यो लोन पेयर चाहिँ प्रेजेन्स भएन भने त्यसलाई हामी पाइ इलेक्ट्रोन्समा काउन्ट गर्दैनौँ। सो 6 पाइ इलेक्ट्रोन्स भनेपछि यो के भयो त, एरोमेटिक कम्पाउन्ड्स भयो। दिस वान इज अ एरोमेटिक कम्पाउन्ड्स। अर्को एक्जाम्पल पनि हेरौँ, अर्को एक्जाम्पल थायोफिनको हेरौँ। थायोफिन, यसमा चाहिँ हेटेरो एलिमेन्ट सल्फर हुन्छ। सल्फर भनेपछि योसँग कतिवटा लोन पेयर हुन्छ, 2वटा लोन पेयर हुन्छ, र यहाँनिर बोन्ड डबल बोन्ड प्रेजेन्स छ। यो कम्पाउन्ड्सलाई हेरौँ। सो यो कम्पाउन्ड्स के छ, साइक्लिक छ। कन्जुगेसन हेरौँ, सिग्मा बोन्ड, पाइ बोन्ड। अब यहाँनिर सिग्मा बोन्ड छ, यहाँनिर के छ, यहाँनिर लोन पेयर छ, त्यसपछि सिग्मा बोन्ड बोन्डको बिचमा लोन पेयर प्रेजेन्स छ, त्यही भएर यहाँनिर कन्जुगेसन देखियो। पाइ बोन्ड छ। ओके, सो अल्टरनेट छ, कन्जुगेसन छ, यस प्लानर छ। अब पाइ इलेक्ट्रोन्स काउन्ट गरौँ। ओके, यसमा पनि पाइ इलेक्ट्रोन्स काउन्ट गर्दा एउटा कुरा ध्यान दिनुपर्छ। जस्तै पाइ इलेक्ट्रोन्स 1 2 3 4, 4 इलेक्ट्रोन्स त भयो पाइ इलेक्ट्रोन्स। अब यहाँनिर 1 2 3 4, अब यसलाई काउन्ट गर्ने कि नगर्ने? ओके, यो जुन हाम्रो पाइ बोन्ड छ यहाँनिर सिफ्ट हुन्छ र यो लोन पेयर यहाँ सिफ्ट हुन्छ। त्यो कारणले गर्दाखेरि यो लोन पेयरलाई हामी पाइ इलेक्ट्रोन्समा लिन्छौँ, तर यो दुईवटै लोन पेयर चाहिँ यहाँनिर सिफ्टिङमा जाँदैन। ओके, रिजोनेन्समा जाँदैन। एउटा मात्र लोन पेयर रिजोनेन्समा जाने भएको कारणले गर्दाखेरि हामी एउटा मात्र लोन पेयरलाई हेर्छौँ। सो 1 2 3 4 5 6, सो 6 पाइ इलेक्ट्रोन्स। सो दिस वान इज अ एरोमेटिक। ओके, अघि लोन पेयर थियो, एउटा मात्र थियो, तर पनि हामी किन काउन्ट गरेनौँ भन्दाखेरि यहाँनिर रिजोनेन्समा यो पार्टिसिपेट भएको थिएन। कसरी पार्टिसिपेट भएको थिएन भन्ने कुरा हामीले यो बोन्डको यो चाहिँ
बोन्ड सिफ्टिङबाट थाहा पायौँ। यहाँनिर यो बोन्ड सिफ्ट हुँदाखेरि हो, यो बोन्ड सिफ्ट हुँदाखेरि चाहिँ यहाँनिर यहीसँग चाहिँ अर्को अल्टरनेटमा बोन्ड भएको कारणले गर्दा यो यतापट्टि सिफ्ट हुन्छ। सो यो पार्टिसिपेट भएन। यहाँनिर पार्टिसिपेट त भयो, तर दुईवटा लोन पेयरमा एउटा मात्र पार्टिसिपेट हुने भएर हामीले एउटा मात्र लोन पेयरलाई चाहिँ हामी पाई इलेक्ट्रोन्समा काउन्ट गर्छौँ। सो दिस वान इज एरोमेटिक। अझ यस्तै टाइपको एक्जाम्पल्स अझै हेरौँ। ओके, जस्तै हामीसँग फ्युरान छ, फ्युरान। ओके, फ्युरानमा के छ, अक्सिजन छ, यसलाई हामी फ्युरान भन्छौँ, FURAN। र यो के हो, दिस वान इज अ थायोफिन, THIOPHEN, थायोफिन। ओके, अब यहाँनिर फ्युरानमा पनि हामीसँग यहाँनिर डबल बोन्ड, यहाँनिर डबल बोन्ड छ। ओके, अब यो कम्पाउन्ड्समा, यो फ्युरान भयो, यो कम्पाउन्ड्समा साइक्लिक कम्पाउन्ड छ, यो पाई बोन्ड छ, यहाँ सिग्मा बोन्ड छ, अनि यहाँनिर पाई इलेक्ट्रोन छ, यहाँ सिग्मा बोन्ड छ, पाई इलेक्ट्रोन पाई बोन्ड छ, यहाँनिर सिग्मा बोन्ड छ। अब भनेपछि अल्टरनेट छ, कन्जुगेसन पनि छ, प्लानर पनि छ। अब काउन्ट गर्नु पर्यो पाई इलेक्ट्रोन्स, 1 2 3 4 5 6 पाई इलेक्ट्रोन्स। यसमा पनि हामीले यो पाई इलेक्ट्रोन्सलाई काउन्ट गरेनौँ। सो दिस वान इज अ एरोमेटिक कम्पाउन्ड्स। ओके, अर्को एक्जाम्पल छ पाइरोल। पाइरोलमा यहाँनिर पाई बोन्ड, सिग्मा बोन्ड, पाई बोन्ड, सिग्मा बोन्ड, इलेक्ट्रोन्स, लोन पेयर इलेक्ट्रोन, सिग्मा। सो साइक्लिक छ, कन्जुगेसन छ, प्लानर छ, र पाई इलेक्ट्रोन छ 1 2 3 4 5 6 पाई इलेक्ट्रोन्स मिन्स एरोमेटिक, एरोमेटिक। यस, त्यस्तै गरेर यसमा हेरौँ, यहाँनिर जब यहाँनिर डबल बोन्ड प्रेजेन्ट छ आउटर एलिमेन्टसँग, यहाँनिर अक्सिजनले यो कार्बनसँग, अक्सिजन र कार्बनको इलेक्ट्रोनेगेटिभिटी हेर्ने हो भने अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन। सो यहाँनिर अक्सिजनले के गर्छ, इलेक्ट्रोन आफूतिर तान्छ, र यसबाट हामीले के देखाउन सक्छौँ। ओके, अक्सिजनले इलेक्ट्रोन लिगे यहाँनिर नेगेटिभ चार्ज भयो, यहाँनिर प्लस चार्ज भयो, र यहाँनिर एउटा बोन्ड छ। यसमा साइक्लिक छ, कन्जुगेसन हेरौँ, सिग्मा पाई बोन्ड, सिग्मा बोन्ड, पोजिटिभ सिग्मा। सो कन्जुगेसन छ, र प्लानर छ, र पाई इलेक्ट्रोन्स काउन्ट गरौँ 1 2 पाई इलेक्ट्रोन्स। सो यो के छ त, एरोमेटिक कम्पाउन्ड्स। ओके, अब एकदम सर्ट ट्रिक पनि छ। सर्ट ट्रिकमा कन्जुगेसन हुनुपर्छ। ओके, कन्जुगेसन प्रेजेन्स हुनुपर्छ, कन्जुगेसन हेरेर मात्र गर्नुपर्छ। ट्रिक चाहिँ के छ भन्दाखेरि एरोमेटिक, यदि एरोमेटिक हुनको लागि चाहिँ पाई इलेक्ट्रोन्स जति छ डिभाइड बाई 2 गर्ने। यदि अड आयो भने जस्तै 1 3 5 यस्तो आयो भने चाहिँ यो के भयो त, एरोमेटिक कम्पाउन्ड्स हुन्छ। यदि पाई इलेक्ट्रोन्सलाई हामीले डिभाइड बाई 2 गर्दाखेरि इभन आयो भने जस्तै 2 4 6 यस्तो आयो भने चाहिँ के हुन्छ त, कम्पाउन्ड्स इज एन्टी एरोमेटिक। ओके, एन्टी एरोमेटिकको लागि चाहिँ पाई इलेक्ट्रोन्स काउन्ट गर्ने, डिभाइड बाई 2 गऱ्यो हैन, 2 4 6 8 यस्तो आयो भने चाहिँ एन्टी एरोमेटिक भयो। र यदि एरोमेटिक हुनको लागि चाहिँ पाई इलेक्ट्रोन्स काउन्ट गर्ने, डिभाइड बाई 2 गर्दा अड आयो भने के भयो त, एरोमेटिक। जस्तै एउटा एक्जाम्पल यही हेरौँ, यहाँनिर कतिवटा इलेक्ट्रोन्स पाई इलेक्ट्रोन्स छ, दुईवटा पाई इलेक्ट्रोन्स डिभाइड बाई 2 गर्दाखेरि 1 आयो। सो दिस वान इज अ एरोमेटिक। त्यस्तै गरी यसमा पनि हेरौँ, कतिवटा पाई इलेक्ट्रोन्स, 6 पाई इलेक्ट्रोन्स, 6 डिभाइड बाई 2 गर्दा 3 आयो। सो इट इज अ एरोमेटिक। त्यस्तै गरेर अरू पनि हामी नन एरोमेटिक, अरू एरोमेटिक कम्पाउन्ड्सहरूको पनि यो सर्ट ट्रिकबाट गर्न सक्छौँ। यस, दिस इज भेरी इम्पोर्टेन्ट फर द बेसिक अर्ग्यानिक केमिस्ट्री इन एरोमेटिक कम्पाउन्ड्स। सो यसबाट अर्को एउटा एन्टी एरोमेटिक कम्पाउन्ड्स, एउटा लास्ट एन्टी एरोमेटिक कम्पाउन्ड्स गरेर हेरौँ है त। एउटा एक्जाम्पल लिएँ मैले एन्टी एरोमेटिक कम्पाउन्ड्सको। एन्टी एरोमेटिकमा मैले एउटा यहीँ राखेँ एक्जाम्पल। यहाँनिर डबल बोन्ड राखौँ, यहाँनिर डबल बोन्ड। ओके, यहाँनिर पाई बोन्ड छ। ओके, यसमा मैले पाई साइक्लिक केही पनि हेरिनँ, साइक्लिक छँदैछ, कन्जुगेसन हुनु पऱ्यो, कन्जुगेसन पनि छ। त्यसपछि यो टर्म युज गर्न सक्छौँ। टोटल इलेक्ट्रोन्स पाई इलेक्ट्रोन्स 4 पाई इलेक्ट्रोन्स। अब पाई इलेक्ट्रोन्सलाई डिभाइड बाई 2 गर्ने, यदि अड आयो भने एरोमेटिक, इभन आयो भने एन्टी एरोमेटिक। सो यस, इभन आयो भने एन्टी एरोमेटिक भनेपछि 2 आयो, 2 भनेपछि के भयो त, इभन भयो। सो दिस वान इज अ एन्टी एरोमेटिक, दिस वान